रियललाई कम्प्लेन अहिले न्यूनतम 50 बेडको सबै सुविधा सम्पन्न एउटा ठाउँ बनाऊ। अब कतै हस्पिटल सुरु नभइहालेको हस्पिटल अब चल्न रेडी भएको हस्पिटल छन् भने त्यो भोजन पोलिसीले त्यसलाई के गर्नुपर्ने गरौँ अरू होइन होइन वार्डको लागि अघि डाक्टर साहबले भने जस्तो गरेर त्यो स्याम्पल लिइसकेपछि घर पठाउँ त हुँदै भएन, कम्तीमा 3 दिन अरू चिजहरू मेडिकलको सबै हाइली इक्विपमेन्ट नचाहिने खाली त्यसलाई चाहिँ उसलाई चाहिँ अरू मान्छेसँग टच नभइकन स्याम्पल लगेको मान्छे हो होइन भनेर चाहिँ थाहा पाइन्जेलसम्म राख्नुको लागि हो। आई थिङ्क अब प्लेन चाहिँ बन्द हुँदैन होला, अब हाम्रो एकदम भर पर्छ भन्ने साह्रो हुँदैन प्लेन हो, अब हामीले जहाँ टेस्ट पठाउँछ नि अब यहाँबाट कर्मचारी पठाउनु पर्ने भयो, जस्तै बुद्ध एयर र एटी एयरलाइन्स भनौँ अहिले दुइटा, किनभने टु एयरलाइन्सको नजिक नजिक छ होइन, जुनमा पठाए पनि त्यहाँ हामीले बिचमा राख्यो भने त्यो कर्मचारीले तुरुन्तै गएर सम्बन्धित ठाउँमा पठाएर ल्याउनु सक्छ, नभएदेखि चाहिँ त्यहाँ गएर पनि कति पक्रिन्छ भन्ने पनि होला होइन, सो द्याट अब यसलाई पनि विचार गर्नु पर्ला अघि नै भनिसक्नुभयो। त्यसमा चाहिँ निर्णयहरूको सन्दर्भमा कुराकानी गर्दाखेरि प्रदेश सरकारले अब यो लेखनाथ सामुदायिक लायन्स अस्पताललाई एउटा डेडिकेटेड कोरोना सङ्क्रमणको व्यवस्थापन गर्नको लागि चाहिँ हस्पिटल बनाउने वार्डको लागि अघि डाक्टर साहबले भने जस्तो गरेर त्यो स्याम्पल लिइसकेपछि घर पठाउनु त हुँदै भएन, कम्तीमा 3 दिन अरू चिजहरू मेडिकलको सबै हाइली इक्विपमेन्ट नचाहिने खाली त्यसलाई चाहिँ उसलाई चाहिँ अरू मान्छेसँग टच नभइकन स्याम्पल लगेको मान्छे हो होइन भनेर चाहिँ थाहा पाइन्जेलसम्म राख्नुको लागि हो। त्यो भएको हुनाले त्यसरी राख्नुको लागि यदि कुनै भए अब अहिले त यतिखेर बाहिरबाट गेस्टहरू छैन, खालि कुनै एउटा होटललाई खाली गर्न पनि सकिन्छ, कुनै एउटा होटललाई खाली गर्न पनि सकिन्छ। यदि अघि यहाँले राख्नुभएको प्रस्ताव अनुसारले यदि हाम्रो त्यो उद्योग वाटसङ्गले बनाएको डोमले हुन्छ भनेदेखि हामीले त्यहाँ सपोर्ट गर्न सक्छौँ, हामीले गर्न सक्ने गर्छौँ होइन, अथवा भएन भने बन्द भएर बसिरहेछ अब 3 दिनमा त हामी कल्पना गर्दै नगरौँ होइन। अनि अर्को एउटा सजेसन चाहिँ आई थिङ्क अब प्लेन चाहिँ बन्द हुँदैन होला, अब हाम्रो एकदम भर पर्छ भन्ने साह्रो हुँदैन प्लेन हो, अब हामीले जहाँ प्लेन पठाउँछ नि अब यहाँबाट कर्मचारी पठाउनु पर्ने हो, जस्तै बुद्ध एयर र एटी एयरलाइन्स भनौँ अहिले दुइटा, किनभने टु एयरलाइन्सको नजिक नजिक छ होइन, जुनमा पठाए पनि त्यहाँ हामीले बिचमा राख्यो भने त्यो कर्मचारीले तुरुन्तै गएर सम्बन्धित ठाउँमा पठाएर ल्याउनु सक्छ, नभएदेखि चाहिँ त्यहाँ गएर पनि कति पठाउँछ भन्ने पनि होला होइन, सो द्याट अब यसलाई पनि विचार गर्नु पर्ला अघि नै भनिसक्नुभयो। कुरियर इन्टरप्ट भएको कारणले गर्दाखेरि हाम्रो टेस्ट चाहिँ जानु सकिरहेको छैन भनेर, त्यस कारण अब 3 दिनमा मात्र हुन्छ भन्ने पनि छैन। अति आवश्यक छ अरूसँग अत्तर नभइदिनुहोस् भनेर हामीले पनि निकालिरहेको छौँ।
सबभन्दा ठुलो समस्या भएको इन्सुरेन्सको भइरहेछ अहिले, त्यो चैतमा इन्सुरेन्स सिकिने भनेर एकदमै धेरै बिरामीहरू अहिले इन्सुरेन्सको धेरै छुट पार्न आइरहेको छन्, त्यसले के गर्नुपर्ने होला र अहिले धेरै जस्तो त्यहाँनिर इन्सुरेन्स पनि भइरहेको छ, यसले गर्दा नि अहिले हस्पिटल भिडमा के गर्नुपर्छ सकेसम्म रोक्नुपर्छ हामी सबैको चाहिँ देखाउना हो, इमर्जेन्सी भइसकेको तत्त्व चाहिँ सुपर भइरहेको छ, यस चाहिँ इमर्जेन्सी र ओपनिङ ब्लक भयो भने जस्तो अब हामीले क्वारेन्टाइन हस्पिटल टोकियो टोकेपछि अरू मेन पावर पनि सबै हामी त्यही त जानु पऱ्यो नि त, होइन अरू मेन पावरको त्यही इमर्जेन्सी र जस्तो टिचिङले पनि इमर्जेन्सी म पनि बन्द गरिसकेको लगभग तिन चार दिन भइसकेको छ, होइन इमर्जेन्सी र राम्रो फेरि मैले हेर्नु प्रदेश भनेको हाम्रो एनएमआईबाट नि मैले सबै राख्नु सबै गरेको सरकारी राम्रै अस्पताल भनेको होइन इमर्जेन्सी र फिभर क्लिनिक छ के फिभर क्लिनिक फिभर फिभर क्लिनिक र इमर्जेन्सी भाइले चाहिँ मेरो बाइक चाहिँ अरू सबै ओपनिङ बन्द गर्ने गरौँ अनि अनुभव कुराको सप्लाई गर्दै म चाहिँ बजार अनुभवमा त सप्लाईको व्यवस्था एउटा मात्रै नेगर बाँकी छ कि तपाईँले सुझाव पाएको यातायात चाहिँ हामी कुन लेभलमा बनाएको सबै गर्दा सम्पृक्त भन्नु पऱ्यो अहिले बाहिरबाट आउने चाहिँ भन्नु भयो होइन सबै सबै रोक्दा पनि फेरि सर्वसाधारणले हस्पिटल जान पाएन भने अस्पताल असुविधा भन्नु चाहिँ त्यो आउन सक्छ आजसम्म 50 वटा चढेका छन्, 50 वटा चल्दा नि मान्छे नचढेर अब के हाल्ने भनेर टिल बनाएर राखेको छ, मान्छे स्वतः स्फूर्त रूपमा झरिरहेको छ, तर के भन्दाखेरि नगर बसहरू सर्वसाधारण चल्ने हुनु एउटा रुटमा कम्ती आने झक्रेर एउटा चाहिँ चलिरहेको भने मान्छेलाई आउन जाँदा हिँड्न त पऱ्यो नि त कम्ती हेर्ने होइन होइन त्यसमा यो मिलाउने कुरो हो पोखराको हकमा मिलाउने कुरो हाम्रो भयो हो, अरू कुरो के भन्दा आजभरि नै सिक्लेस ताङतिर यताबाट चाहिँ फेरि नेपाली नै हो अब चाहिँ केही सब बन्द भयो भने चाहिँ त मान्छे भिड गरेर लगाउन गाडी रोक्दैन पऱ्यो भनेर त्यसले गरेर हेरेर लाग्छ होइन समस्या कति मान्छे नै अब के गर्ने हो कता कता भन्नु होइन केही केही के अरे यो नगर पर्दा के गर्ने भन्ने कुरो महानगरपालिकाले अहिले हामी बसेर कुरा गर्छौँ, एउटा रुटमा कम्ती आने एउटा चल्सियो भने मान्छेलाई चाहिँ सर्भिस नै भएको हुन्छ, आपद विपद पर्दा हिँड्नु पऱ्यो नि कम्ती हेर्ने होइन एउटा कुरो, अर्को एउटा ओपिडी बन्द गर्ने भनेर डाक्टर साहबहरू सबैले भन्नुभयो, कोरोना लागेको मान्छे मात्रै बिरामी होइन अरू पनि बिरामी होला त्यो मान्छे सानो एउटा ओपिनियन राख्छु मुख्यमन्त्री, अब यो चाहिँ समस्या के हो भने कोरोनाको चाहिँ फैलियो घर घर चाहिँ सबै देश फर्किए, अब अहिले मानव हिजो वीरगन्जको कुरा आयो, यदि वीरगन्जमा एकजनालाई देखियो भने वीरगन्जमा बस्ने थुप्रै मान्छे पोखरा नआउला भन्न सकिँदैन, अब हामीले जुन यो लकडाउन भनेको ठाउँबाट हेरेर इमर्जेन्सी यहाँ आउनै पर्ने मान्छे पनि यहीँको कास्कीको नागरिक हो भने आउनु पऱ्यो, धौलागिरीको मानव पर्वतको उहाँ जाँदैछ कहीँबाट आउने हो भनेदेखि सटै पाइएन, अहिले त्यो अत्यावश्यक सोच्दै पऱ्यो भने वडा लकडाउन स्याम्पल टेस्ट गर्ने कोरा युनिभर्सिटीमा प्राइभेट रूपमा रहेछ भनेर आयो डक्टर साहबहरू यहीँ हुनुहुन्छ, तर त्यो स्याम्पल हामीले यहीँ गण्डकमै टेस्ट गर्ने कुरा चाहिँ निर्णय गर्नु यो पाइँदैन
कोरोनाको महामारी रूपमा चाहिरहेको छ, यसमा चाहिँ नेपाल सरकारले प्रदेश सरकारको आह्वानलाई सबैले चाहिँ मानेर अब यो भन्दा के हुन्छ यसमा चाहिँ कोरोना ल्याउने उहाँहरूको सबैसँग चाहिँ आह्वान उपयुक्त विधि अर्को छैन, बाँचेन नात्मा गान्धी सकिन्छ। नगरबसको कुरा, नगरबसको चाहिँ अब बन्द गर्ने कुरो त नरिहालौँ। 300 नगरबसमा आज चाहिँ म 50 वटा चलेछन्, किन भन्दा बिहान 100 वटा निकै थियो, 50 वटा त गाडी मान्छे भनौँ भने हिँडिसके। मेरो साहबले भने फेरि घरबाटै ननिस्कियो भनेपछि त नगरबस आफै चल्नु पनि होला नि त। एउटा कुरो सार्वजनिक मान्छेलाई अति आवश्यक कामहरू पर्न सक्छ, सबैका आफ्ना भेहिकलहरू नहुन सक्छन्, अब तैपनि यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरो मानव अब एउटा बैठक गरेर मानवपालिका सोध्छ। अर्को कुरो भनेको हामी सबै घर बस्छ अरे, अनि त्यो बिचरा चालक राजा चाहिँ सहयोगीलाई त्यो भयो नि होला भने कुरो उसको सुरक्षा गारेन्टी कसले लिने लिनुपर्ने होला नि उसको सुरक्षा गारेन्टी। गण्डकी प्रदेश सरकारको कोरोना रोकथामको सन्दर्भमा गठित निर्देशक समितिको पहिलो बैठक चाहिँ बस्यो, जसले चाहिँ गण्डकी प्रदेशमा कोरोनाको चाहिँ सम्भावित जोखिमलाई न्यूनीकरण गर्नको लागि चाहिँ अहिलेसम्म भएका काम कारवाहीहरूको बारेमा ब्रिफिङ लियो र चाहिँ अब हामीले गर्नुपर्ने अवस्था के छ र हामीले कहाँनिर सुधार गर्नुपर्छ भनेर समितिको सम्पूर्ण सदस्यज्यूहरूले जानकारी गराउनु भयो भनेदेखि अन्तिममा विभिन्न छलफलहरू र सबैको राय अनुसार चाहिँ केही विशेष निर्णयहरू अहिले भएको छ। यसमा चाहिँ निर्णयहरूको सन्दर्भमा कुराकानी गर्दाखेरि प्रदेश सरकारले अब यो लेखनाथ सामुदायिक लायन्स अस्पताललाई एउटा डेडिकेटेड कोरोना सङ्क्रमणको व्यवस्थापन गर्नको लागि चाहिँ हस्पिटल बनाउने भन्ने कुरा चाहिँ निर्णय भएको छ। त्यस्तै कृषिको मालेपाटनमा भएको चाहिँ यो तालिम केन्द्रको होस्टेललाई अहिलेको पहिलो लेभलको क्वारेन्टाइनको फेसिलिटी सहितको चाहिँ व्यवस्था गर्ने भन्ने कुरो निर्णय भएको छ। त्यस्तै अहिलेको सम्भावित जोखिमलाई न्यूनीकरण गर्नको लागि चाहिँ यो स्वास्थ्यसँग सम्बन्धित अरू विभिन्न कार्यक्रमहरू सहित अरू क्षेत्रबाट अरू प्रदेशबाट आउने जुन आवागमनलाई चाहिँ त्यसलाई चाहिँ हाम्रो प्रदेशमा आउने नाकामा चाहिँ अहिले कम्तीमा 1 हप्ताको लागि चाहिँ त्यस्तै अहिले त सबै स्कुलहरू कलेजहरू बन्द प्रायः छन्, तर चाहिँ त्यस्तो कहीँ अवस्था त्यस्तो छ भने पनि भोलिदेखि नै यो स्कुलहरू कलेजहरू बन्द गर्ने अवस्था ल्याउने भनेर चाहिँ निर्णय भएको छ भनेदेखि अर्को चाहिँ हस्पिटलहरूमा सबै हस्पिटलहरूमा चाहिँ ओपिडी सेवा बन्द गर्ने तर त्यहाँ इमर्जेन्सी सेवा सुरु गर्ने र चाहिँ अहिले प्रदेशको स्वास्थ्यको निर्देशनालयमा हेलो डक्टर कार्यक्रमलाई अझ प्रभावकारी बनाउँदै लैजाने त्यस्तो भयो भनेदेखि गाउँ गाउँबाट आउने चाहिँ स्वास्थ्यका समस्याहरू त्यो हेलो डक्टर प्रोग्राममा चाहिँ व्यवस्थापन गर्न सकिन्छ र त्यसले एउटा लेभलसम्म चाहिँ स्क्रिन गर्न सक्छ। त्यसको लागि चाहिँ प्रदेश स्वास्थ्य निर्देशनालयले 5-24-0-74 फोन नम्बर जुन हटलाइनको रूपमा चाहिँ प्रयोग गरेको छ र निकट भविष्यमा हामीले त्यसलाई टोल फ्री 11-15 टोल फ्रीमा चाहिँ हामीले कन्भर्टिन गर्दैछौँ र त्यो टोल फ्री नम्बर 9-8-9 लागि हामीले चाहिँ यो 5-24-0-74 नम्बरलाई हेलो डक्टर नम्बरको रूपमा चाहिँ प्रयोग गर्नेछौँ र त्यहाँ सम्पूर्ण महानुभावहरूले आफूलाई केही समस्या छ ज्वरो खास गरी अहिले कोरोनाको सम्बन्धमा अरू कुनै रोगहरू छ भनेदेखि त्यहाँ हुँदैन, कोरोनाको सम्बन्धमा उहाँहरूलाई कुनै समस्या छ अथवा जानकारी लिनुपर्ने छ भनेदेखि स्वास्थ्यको बारेमा चाहिँ जानकारी लिनुको लागि चाहिँ उहाँले त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ र त्यहाँ डक्टर उपलब्ध हुनुहुन्छ बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म अहिले तत्कालको लागि हामीले चाहिँ व्यवस्था गरेको छौँ र चाहिँ आवश्यकता भयो भनेदेखि त्यो आवर चाहिँ हामीले बढाउने अवस्थामा हुन्छौँ र त्यस पछाडि अब यो बिरामीको अहिले कोरोनालाई फोकस गरेर चाहिँ बिरामीको चापलाई नियन्त्रण गर्नलाई बिरामीलाई चाहिँ सेवा दिनको लागि चाहिँ प्रत्येक 50 बेडको हस्पिटलमा यो ज्वरो क्लिनिक फिभर क्लिनिकको रूपमा चाहिँ सञ्चालन गर्ने पहिलो लेभलमा चाहिँ उहाँहरूलाई स्क्रिन गर्ने र यदि ज्वरो चाहिँ 100.4
7 फरेनहाइट भन्दा बढी आएको छ भनेदेखि उहाँलाई चाहिँ अझै स्पेसल्ली उहाँलाई चाहिँ हेर्ने, उहाँको हिस्ट्री हेर्ने, उहाँको अरू यो मेडिकल चेकअप गर्ने र आवश्यक पर्छ भनेदेखि नमुना सङ्कलन गर्ने र नमुना सङ्कलन गरिसकेपछि अनि त्यो अनुसारको प्रावधान हुन्छ। जो पोजिटिभ आयो भनेदेखि हामीले लेखनाथ लान्छौँ र नेगेटिभ आयो भनेदेखि त्यो अनुसारको परिवारलाई र सम्पूर्ण चाहिँ स्वास्थ्यको युनिटहरूलाई चाहिँ हामीले कम्युनिकेट गर्छौँ। त्यो पनि निर्णय भएको छ भनेदेखि मुख्य माननीय मुख्यमन्त्रीज्यूले अब भोलि नै हामीले मुख्यमन्त्री विपद व्यवस्थापन कोषमा कम्तीमा 10 करोड रुपियाँ हामीले राख्ने भन्ने निर्णय अहिले पक्कै त्यो भइसकेको छैन र माननीय मुख्यमन्त्रीज्यूले चाहिँ यो चाहिँ सम्भवतः हामीले भोलिको मन्त्रीपरिषदको बैठकबाट चाहिँ निर्णय गर्छौँ भन्ने चाहिँ जानकारी गराउनु पर्छ। थ्याङ्क यू साथी। मजदुर र रामदिन औनाकामा राखेर हजुर अहिले हाम्रो प्रदेशमा आउने जस्तो चाहिँ गुट्टीनाङ हुनसक्छ, त्रिवेणीमा हुनसक्छ, रामदीमा हुनसक्छ र आबु खैरेनीमा हुनसक्छ। यी नाकाहरू भोलिदेखि बन्द हुन्छ र भोलि बिहानबाट बन्द हुन्छ। भनेको पब्लिक बस कोही पनि गाडी यताउति मोटरसाइकलमा केही कोही आउजाउ गर्न पाउँदैन हुँदैन। अनि जस्तो क्वारेन्टाइनको लागि चाहिँ कति क्यापासिटी हुने मालबागको केसमा हो यहाँनिर चाहिँ डिस्टिङसन हामीले के लिनुपर्छ भनेदेखि मालबाग जुन अत्यावश्यक दुधहरू आउँछ हस्पिटलको चाहिँ लजिस्टिक्सहरू होला अथवा अरू खाद्यान्न कुराहरू आपूर्तिसँग सम्बन्धित कुराहरू छन् जुन मानिसहरू बोक्ने र भिडभाड बढी हुने अवस्थाका चाहिँ सवारी साधन हुन् तिनीहरूलाई नियन्त्रण गर्न खोजिएको र चाहिँ अहिले जुन अस्पतालमा ओपिडी बन्द गर्ने भनिएको छ ओपिडी कुनै पनि हालतमा चाहिँ यो बिरामीलाई चाहिँ दुःख दिनको लागि होइन कि एकजना केसले गर्दाखेरि हाम्रो समुदाय नै परिवार कुनै प्रदेशले सङ्क्रमित हुनसक्छ त्यसलाई न्यूनीकरण गर्नको लागि उहाँहरूको सहजताको लागि हाम्रो सबैको सुरक्षाको लागि चाहिँ यो गर्न खोज्छौँ। कृषिमा हामीले 60 बेड बनाउँदैछौँ अहिलेसम्म चाहिँ त्यो अवस्था 60 भएको अवस्थामा चाहिँ हामीले त्यहाँ पर्याप्त हुन्छ र यदि त्यहाँ पनि केसको ओभरफ्लो हुने जस्तो भयो भने हामीले यो सशस्त्र प्रहरीको चाहिँ विपद व्यवस्थापन बिल्डिङ छ यो लामापाटनमा त्यहाँ लगभग 150-200 हटाउने क्षमताको हल छ त्यहाँ प्रयोग गर्न सक्छौँ। त्यस पछाडि वैकल्पिक रूपमा पनि हामीलाई चाहियो भनेदेखि हामीले पोखरा स्टेडियम युज गर्न सक्छौँ र अन्य उपायहरू हामीले चाहिँ छलफल गर्छौँ। पोखरा बजारभित्र गाडीहरू चलिरहेछन् बजार अझै पनि खुला छ यसलाई कन्ट्रोल गर्ने केही रहेको हो भोलिदेखि बन्द हुन्छ भोलिदेखि सार्वजनिक बसहरू पोखराको सिटी बसहरू बन्द हुने चाहिँ निर्णय भएको हजुर खाद्यान्नको पसलहरू चाहिँ खुला हुन्छन् औषधि पसलहरू खुला हुन्छन् र अरू सामान्य पसलहरू जो अत्यावश्यकीय लिस्टमा पर्दैनन् तिनीहरू बन्द सरकारी कार्यालयहरू खुला हुन्छन् सरकारी कार्यालयहरू खुला हुन्छन् र चाहिँ सरकारी कर्मचारीहरूले चाहिँ सेवा दिने कुराहरू जुन पब्लिकको चाहिँ भिड हुन्छ त्यसलाई न्यूनीकरण गर्नुको लागि चाहिँ अत्यावश्यकीय सेवा जस्तो अस्पतालको कुराहरू हो अनि यो ल्याबका कुराहरू यस्ता सेवाहरू चाहिँ कन्टिन्यू हुन्छन् भनेदेखि अरू चाहिँ बन्द हुन्छ। जस्तो प्रदेशभित्रको पोखरा मात्र भनेर भएन समग्र 11 जिल्लाको हेर्छ कस्तो बाहेकको अरू जिल्लाहरूको व्यवस्थापन चाहिँ कसरी गर्छ प्रदेश सरकारको पनि यो चाहिँ अहिलेको साथै अहिलेको निर्णयको दायरामा चाहिँ यो केही परेको छैन तर माननीय मुख्यमन्त्रीज्यूको संयोजकतामा भएको चाहिँ निर्देशक समितिले प्रदेशभरि भएको चाहिँ कोरोना विरुद्धको अभियान तयारीका साथ हामी चाहिँ लागेका छौँ विशेष त ल्याउनका निम्ति कोर्डिनेसन भइरहेको छ र अहिले हामीसँग चाहिँ 252 चाहिँ अब त्यो जस्तै खासै यो अहिले अब त्यहाँको चाहिँ प्रमुख जिल्ला अधिकारीले त्यहाँ तत्काल चाहिँ त्यो निर्णय गर्नुभएको छ र उहाँहरूसँग कोर्डिनेसन चाहिँ अहिले हामी गरिरहेका छौँ। उहाँहरूले उच्च सतर्कताका साथ कुनै पनि प्रमुख जिल्ला अधिकारीहरूले चाहिँ अब कुनै हिमविस्तृत पाएर पनि गरिरहनु हुनसक्छ यो स्वास्थ्य अब मान्छेको चाहिँ जीवनसँग चाहिँ सम्बन्धित भएको कारणले चाहिँ किन गरिस् भनेर अहिले प्रश्न उठाइहाल्ने स्थिति चाहिँ छैन। हामी बिस्तारै हामीले आम मान्छेहरूलाई चाहिँ जानकारी पनि गराइरहेका छौँ घरबाट ननिक्लिनुहोस् सडकमा नआइदिनुहोस् अब धेरै मान्छेहरूको बिचमा नबस्दिनुहोस् यसले चाहिँ हामीलाई चाहिँ ठुलो सहयोग पुग्छ भनिरहेको स्थितिमा कुनै प्रमुख जिल्ला अधिकारीले त्यस्ता काम गर्नुहुन्छ भने अहिले तत्काल हामीले चाहिँ त्यो बारेमा चाहिँ अलिकति अध्ययन गरिसकेको छ मात्रै उहाँका निर्णयहरू सचाउनु पर्ने भए सचाउनु हुन्छ नत्र भने अहिले हामी त्यो अवस्थामा महानगरपालिकाले मासँग चाहिँ
कोर्डिनेसन भएको छ, उहाँहरूले यो सङ्ख्या चाहिँ एकदम थोरै चाहिँ घटाउने र अब सामान्य रूपमा चाहिँ सञ्चालन गर्ने योजनामा चाहिँ पूर्ण रूपमा रोक चाहिँ लगाउने कुरा अब त्यो सुरक्षाका कुरा हो, उहाँहरूलाई हामीले भनेका छौँ भनेर चाहिँ मलाई लाग्छ अब बुद्धिमान मान्छेहरूले अनि त्यो हिजो बुद्धले लानु नमानेको भनेको जुन एउटा स्याम्पल थियो त्यो चाहिँ के भयो? दुईवटा स्याम्पल त्यो आयो, त्यो मैले पनि हिजो बेलुका सुनेको छु तर चाहिँ त्यो चाहिरहन्छ मैले कतिपय काठमा छोडेर चाहिँ अहिले मैले चाहिँ कन्फर्म मेसेजमा छ छैन त्यो मिडियामा नजाउँ भनेर मैले सल्लाह मैले बुझ्न बाँकी नै थियो। आज मैले बुझ्दाखेरि के चुने भनेदेखि बुद्ध एयरको कारणले होइन, यो चाहिँ यो वर्ल्ड वाइड एक्सप्रेस भन्ने एउटा कुरियर